दर्शक ब्रेन तपाईहरुले स्क्रिनमा देखिरहनु भएका यी शिशु सुभाष मानव हुन्। यिनलाई आफूले पाल्न नसक्ने भन्दै आफ्नै आमाले खोलामा फाल्ने निधो गरिन्। तर भावीको खेला नै मान्नुपर्छ, उनी खोलामा बग्नु परेन। गेटबाटै यो बच्चा चाहिँदैन भनेर छोड्नु भएको थियो, हामीले भित्र जबरजस्ती ल्याएर उहाँलाई। केही बच्चा कसको हो भन्ने जब आमालाई थाहा हुँदैन, अनैतिक सम्बन्धबाट बच्चा जन्मिएको हुन्छ, त्यसपछि ती आमाले आफ्नो सन्तानलाई पनि आफैले 9 महिना काखमा राखेर जन्माएको सन्तानलाई पनि सन्तान देख्दिनन्। उपचार गर्नुपर्ने मुख्य कारण चाहिँ आर्थिक अवस्था कमजोर भएको, बुवा पत्ता नलागेको अवस्था भएको। उनी विवाहित अविवाहित भन्ने त्यसो पनि केही पनि भन्नन्। आज मैले प्रस्तुत गर्न लागेको यो कार्यक्रम एक पृथक आमाको भूमिकामा केन्द्रित छ। आमा पनि कसरी भन्ने, जसले एक अबोध शिशुलाई संसार देखाइन्, गर्भमा राखेर पीडा सहिन् र काखमा राखेर पालन पोषण गर्न सकिनन्। सबैभन्दा बढी कारुणिक र माया बोक्ने भनिएकी आमा, जसले त्यस शिशुको आमाको काखमा खेल्ने इच्छा पुरा गर्न सकिनन्। दर्शक वृन्द, तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको यी शिशु सुभाष मानव हुन्। यिनलाई आफूले पाल्न नसक्ने भन्दै आफ्नै आमाले खोलामा फाल्ने निधो गरिन्। ओडामा गएर सबैलाई ओडामा गएर यस्तो म पाल्न सक्दिनँ, हजुरहरू पनि राख्नु भए राख्नु होइन भने म फाल्दिन्छु, म सक्दिनँ पाल्न भनेर भन्नुभएको थियो। रे चाहिँ भनेको कुरो मैले यथार्थमा चाहिँ हामी भन्न सक्दैनौँ, उहाँको मुखबाट सुनेको छैनौँ, हामीले यहाँ ल्याएर पनि सोधेनौँ, त्यस्तो कुराहरू सोधेनौँ। उहाँले त्यही गरिबीकै कारणले पाल्न नसकेर भनेर भन्नुभएको, त्यति हो, अरू भन्नुभएन उहाँले। तर भावीको लेखा नै मान्नुपर्छ, उनी खोलामा पग्नु परेन। र पानी सकि नसकि मिलेर मर्नु परेन। उनलाई पोखरा छोरेपाटन स्थित मानव सेवा आश्रमले उद्धार गर्यो। उनी कसरी आश्रमसम्म आइपुगे त, यस घटनाको नाली बेली अबको यो कार्यक्रममा हेर्नुहोस्। कार्यक्रम अन्तिमसम्म हेर्नुहोला। अनि राति सुत्ने बेलामा पछिल्लो समय बालबालिकालाई विशेष गरी परिवारले अलि बेसी नै ख्याल गर्नुपर्ने, परिवारका सदस्यहरूले अलि बेसी नै जोड दिनुपर्ने र बच्चाहरूका विषयमा अलि बढी सजग हुनुपर्ने परिस्थिति देखिएको छ। काठमाडौँको कपनमा एउटा यस्तै प्रकारको घटना घट्यो। आफ्नै आमाको मेले मतोमा एउटा बालगृह सञ्चालिकाले त्यो नाटकीय ढङ्गले त्यसो गरिन् भन्ने प्रकारको एउटा घटना बाहिर आइसकेपछि पछिल्लो समय बच्चाहरूलाई अलिक बेसी नै ख्याल गर्नुपर्ने, त्यो आवश्यकता, त्यो टड्कारो र राज्य यसप्रति थप जिम्मेवार हुनुपर्ने आवश्यकता हामीले देखेका छौँ। यस्तै प्रकृति त भन्न नमिल्ला, तर पोखराको छोरी पाटन मानव सेवा आश्रममा पनि एउटा बच्चा जो जन्मिए आमाले उनलाई 35-40 दिन राख्नु हो, त्यसपछि राख्न नसक्ने स्थिति आइसकेपछि अहिले बच्चालाई चाहिँ छोरेपाटन स्थित मानव सेवा आश्रमको गेटसम्म लिएर छोडेर हिँड्ने परिस्थिति आइसकेपछि यहाँका साथीहरूले, यहाँका अभियन्ताहरूले, यहाँका मानव सेवीहरूले उनलाई चाहिँ एक प्रकारको चाहिँ त्यो कागजपत्र गरिसकेपछि बच्चा यहीँ राखेर आमालाई पठाउनु भएको छ। बच्चा हेर्दाखेरि असाध्यै राम्रो, यो हुर्कँदो समय पनि हो बच्चाको र 2 महिना जसो उनको चाहिँ यो उमेर देखिन्छ। उनी कसरी यहाँ आइपुगे, अहिले उनको लालन पालन कसरी भइरहेको छ, आमासम्मको सम्पर्क उनका मान्छेहरू आछन् कि आछैनन्, यो विषयमा चाहिँ आज मैले कुराकानी गर्दैछु। कुराकानी सुरु गरिहालौँ। नमस्ते। नमस्कार। तपाईँको परिचय? मेरो नाम सम्झना बर्तौला, मेरो घर हेटौँडा। ए, कति समय भयो यहाँ बस्नु? म 2 वर्ष भयो। 2 वर्ष भयो म अभियन्ताको रूपमा सेवा गर्छु, सेवक हो म। अनि हेटौँडामा बस्नुभयो, त्यसपछि पोखरा? हजुर, हेटौँडामा 1 वर्ष सेवा गरियो, त्यसपछि पोखरामा अहिले 2 वर्ष भयो सेवा गरिएको। लगातार पोखरामा हुनुहुन्छ अहिले। बच्चा काखमा छ, अब मैले कसरी सुरु गरौँ, कसको भनेर सोधौँ कि कसरी आइपुग्यो भन्नु, के हो यसको विषय?
यो कमी मेरे तो भन्न मिले तर मैं मानवीयता को उसके सेवा करते वहाँ को छोरे समझे सेवा करते तर वहाँ को आमा यहीं आप लिया छोड़ दी सको कसरी चाहिए यहाँ लेकर छोड़ने पड़ने परिस्थिति कसरी पड़ा त्यो त आर्थिक स्थिति कमजोर भएको भएर अनि धेरै भएको भएर अनि यो बाबा थाहा नभएको भएर ल्याएर आमाले छोडिदिएको गेटबाटै यो बच्चा चाहिँदैन भनेर छोड्नु भएको थियो हामीले भित्र जबरजस्ती ल्याएर उहाँलाई आफ्नो ऊ गराएर अनि त्यसपछि फर्म बनाएर अनि राखेर यसरी के भन्छ अब उहाँलाई पनि अरूले पनि धेरैले माग्नु भएको छ तर पनि हामीले कसैलाई दिएको छैनौँ हामी नै पाल्छौँ पछि फेरि आमा आउनु भएर मेरो बच्चा खोइ भनेर भन्नुभयो भने हामीले कसरी दिने फेरि गाह्रो पर्छ हामीहरूलाई त्यो भएको कारणले कसैलाई पनि दिएको छैन अहिलेसम्म हामीले नै राखिरहेको छौँ संरक्षणको रूपमा बाबु रोयो उहाँ चाहिँ यहाँ लिएर गेटमा छोडेर हिँड्न खोज्नु भएको छ हजुर सुरुमा त्यो गरेर हिँड्नु छोड्नु भएको थियो हामीले चाहिँ जबरजस्ती उहाँलाई चाहिँ भित्र ल्याएर अनि त्यसपछि यस्तो यस्तो गर्नुपर्छ हाम्रो कागजपत्र नगरिकन छोड्न मिल्दैन भनेर अनि त्यसपछि कागजपत्र गराएरै हजुरले देखिसिनुहुन्छ कागजपत्र गराएको कागजपत्र नगराएको कुनै पनि व्यक्तिलाई पनि राख्दैनौँ क्या हामीले बच्चादेखि वृद्धसम्मको कुनै पनि हामीले मानिसहरूलाई राखेका छैनौँ अहिलेसम्म कसरी आउनु भएर चाहिँ यहाँसम्म चाहिँ यहाँसम्म त्यहीँको त्यहीँको एक त्यहाँ यहाँ कुन ठाउँबाट लिएर आउनुभएको त्यहाँको वडा अध्यक्षले भन्नुभएको रहेछ हाम्रो सरलाई अनि सरलाई फोन गरेर यस्तो बच्चा छ भनेर ल्याइदिनु भन्नुभएको रहेछ अनि आमा आफैले लिएर आइदिनु भएको रहेछ अब उहाँले त म पाल्न सक्दिनँ भनेर गएर वडामा गएर म पाल्नै सक्दिनँ तपाईँहरू नै पाल्नु म फालिदिन्छु लगेर खोलामा भन्नुभएकोसम्म भन्नुभएको रे भन्नु त्यहाँको वडा अध्यक्षले भन्नुभएको भन्दै हुनुहुन्थ्यो सर बच्चाको आमाले त्यसो हजुर त्यसो भन्नुभएको अरे हजुर म पाल्नै सक्दिनँ म फालिदिन्छु म सक्दिनँ बाबा पनि उसको थाहा छैन मेरो आर्थिक स्थिति पनि कमजोर छ सक्दैन भनेर भन्नुभएको थियो अरे अनि ओडाबाट अनि यता पठाइदिनु भएको भन्नुभएको थियो बाबु कति जतिको थियो यहाँ आउँदाखेरि त्यही 45 दिनमै ल्याइदिएको भन्नुभएको थियो अनि त्यसपछि बच्चा त राम्रै हुनुहुन्थ्यो ठिकै खाइलाग्दो खालकै हुनुहुन्थ्यो अहिले पनि त्यति खानलाई जे खानुहुन्छ दुधहरू आमा त्यति खोज्ने ओर्नी गर्नुहुन्न छैन दुःख पाएको जस्तो थिएन त्यस्तो खानै नपाएको जस्तो थिएन मर्न लागे जस्तो थिएन खाइलाग्दै थियो पहिल्यैदेखि आमाहरू को आउनुभएको थियो उहाँसँग उहाँको आमा अनि त्यसपछि उहाँ आमा भयो छोराको आमा त्यसपछि अर्को एकजना पनि को आउनुभएको थियो त्यो त मैले राम्रोसँग याद भएन उहाँहरू दुईजना चाहिँ आउनुभएको थियो आएर उहाँहरूले यहीँ कागज बनाएर अनि राखेर जानुभएको आमा हजुरआमाले पनि केही भन्नुभयो आमाले चाहिँ त्यो यो बच्चाको हजुरआमा जहिले चाहिँ छ्या छ्या यस्तो बच्चा ऊ बजेन भने चाहिँदैन भनेर गेटबाट त्यसो भनेर के भन्छ छोडिदिएर जान लाग्नु भएको थियो त्यो कारणले अलिक यसरी हाम्रो मिल्दैन त्यसरी छोडेर जानलाई हाम्रो कागज नबनाइकन मिल्दैन छोडेर जानलाई भनेर हामीले यहीँ ल्याएर अगाडि ल्याएर कागज बनाएर हामीलाई पछि अप्ठ्यारो पर्छ भनेर कागज बनाएर राखेछौँ हामीले त्यसरी हामीले कुनै पनि त्यस्तो गर्नलाई हामीले त्यस्तो पनि चाहँदैन हामी निस्वार्थ रूपमा सेवा गर्ने सेवक भइसकेपछि हामीले उहाँहरूकै लागि सेवा गर्नुपर्छ हामी मानवहरू जन्मिसकेपछि मानवको लागि केही गर्नुपर्छ भन्ने उद्देश्यले नै हामी यहाँ लागिरहेछौँ हाम्रो त्यस्तो हामी पैसाको लोभमा पनि केही पनि गर्दैनौँ ए फोटो हो आमाको फोटो हो यो उहाँले ल्याएर सुन्नु भएको उहाँको आमा पनि आउनुभएको थियो दुईजना आएर सुन्नु भएको भनेको यो चाहिँ बाबुको हजुरआमा कि आमा आमा ए यतापट्टिको हजुरआमा ए हजुरआमा आमा आमा दुईजना यतापट्टि त्यसपछि देख्न सक्नुहुन्छ उहाँ चाहिँ यो बच्चाको आमा हुनुहुन्छ उहाँ बच्चाको हजुरआमा यो घरपट्टिको कि मामा थरको भने त्यस्तो त ए मामा घरपट्टिको हुँदो रहेछ ए दुईजना आमा हजुरआमा उहाँले लिएर यहाँ छोड्नु भयो हजुर एउटा आमाले बच्चालाई पाएर होइन सम्हालेर यसरी आफूले नरिकन आफ्नो काखबाट अन्तै दिनको लागि कसरी अन्त ल सकिन दिनको लागि मनले मान्ला
मान्न त मान्दैन नि, कहाँ मान्छ र अब कसरी मान्यो त्यो त के जान्नु, हामीले के जान्नु, मेरो हाम्रो मेरो मनले चाहिँ मान्दैन। जतिवटा होस् न, आफूले 9 महिना कोखमा राखेर जन्माइसकेपछि त भाइ एउटा पाल्न नसक्ने भने त उनी हुँदै हुँदैन नि, सक्दै सक्दैन, पठाउन सक्दै छैन, आफ्नो काखबाट काखै रित्याएर त कहाँ पठाउन सकिन्छ। र जोसुकै होइन, एकजना बहिनीको पनि त्यस्तै अवस्था थियो, धेरै घटनाको त्यस्तै धेरै घटनाको यहाँ आएको छ कि, त्यही भएर नि एउटा बहिनीले पनि म पाल्न सक्दिनँ भन्ने क्रममा नि नपठाऊ, अरूलाई पठाउनु हुँदैन, 9 महिना कोखमा राखिसकेपछि किन पठाउनु, पाल्न सकिन्छ, म सहयोग गर्छु भनेर राम्रोसँग त्यो छोरी थियो, छोरीलाई राम्रोसँग हुर्कायो। 9 महिना भएपछि फेरि ऊ यहाँबाट भागेर गयो। त्यसपछि उसले आफ्नैसँग साथमा लिएर गयो छोरीलाई। मलाई त आफ्नै छोरी जस्तो लागेर कति ऊ स्याहार गरेर हुर्काएको हो, धेरै बच्चाहरू यहाँ ल्याइदिएर हुर्काएको छ, त्यही भएर त्यति अप्ठ्यारो परे होइन। अहिले बाबुलाई एकदम पसिना आइरहेछ यतापट्टि, त्यो के गर्ने, एकछिन अलि शीतल बनाउनु पर्ने भयो बाबुलाई चाहिँ। फाइनै नचल्ने भयो, के भन्छ, लाइनै गयो क्या अहिले।